निकै लामो समयपछि खोप खरिद प्रक्रियामा सरकार सक्रिय बनेको देखिएको छ चिनेया कम्पनीसँग खरिद गरेको कोरोना विरुद्धको भेरोसेल खोप आउँदो बिहिबारबाट ल्याइने सरकारको दावी छ असार पच्चिसदेखि साउन आठ गतिसम्म नेपाल वायु सेवा निगमका तीन उडानमा तीस लाख मात्र खोप ल्याउन जहाज चीन पठाउने निर्णय भएको छ एक उडानमा दस लाख मात्र खोप ल्याउने नेपाल वायु सेवा निगमले जनाएको छ विमान पठाउने सम्मको तयारी भइसकेपछि अब वास्तवमै खोप आउँछ कि भन्ने आशा बढेर गएको हो नेपाल सरकार र चीनको बेजिङ स्थित सिनोफार्म कम्पनीसँग खोप खरिदको गोप्य सम्झौता भएको थियो यद्यपि कति पैसामा खोप खरिद गरिएको भन्ने सरकारले सार्वजनिक गरेको छैन चार वर्षसम्म सम्झौता सार्वजनिक नगर्न साथमा खोप खरिद गरेको स्वास्थ्य मन्त्रालय स्रोतले जनाएको छ जेठ एकतिसमा बसेको मन्त्री परिषद बैठकले कोरोना खोप खरिद प्रक्रिया अघि बढाउन स्वास्थ्य मन्त्रालयलाई सहमति दिएको थियो नेपालले खोप खरिदको प्रस्ताव गर्दा चिनिया कम्पनीले मूल्य र खरिद गरिएको खोपको सङ्ख्या लगायतका विषय सार्वजनिक नगर्ने गरी सम्झौता गर्नुपर्ने अडान राखेको थियो यो शर्तकै कारण स्वास्थ्य सेवा विभाग र मन्त्रालयले खरिद प्रक्रिया अघि बढाउन सकेका थिएनन् अन्य मुलुकबाट खोप आउन नसक्ने भएपछि चिनिया कम्पनीको प्रस्ताव अनुसार सरकार गोप्य सम्झौता गर्न सहमत भएको हो चीनबाट खोप आउन सुरु भएसँगै खोपको अब कुनै अभाव नहुने सरकारले दावी गरेको छ पूर्व परराष्ट्र मन्त्री एवं सत्ताधारी एमालेका प्रवक्ता प्रदीप गेवालीको दावी छ खोप अभिलम्ब उपलब्ध गराएर सबै नागरिकहरूलाई यो महामारीबाट मुक्त गर्नका निम्ति सरकारलाई आग्रह गरेको छ प्रधानमन्त्रीले आज बैठकलाई जानकारी पनि गराउनु भएको छिट्टै खोप उपलब्ध हुने र हामीले लक्षित समूह सबैलाई खोप उपलब्ध गराइसक्ने कुराको जानकारी बैठकलाई गराउनु भएको छ विज्ञहरू पनि कोरोनाका नयाँ नयाँ भेरिएन्टहरू देखा परिरहने हुनाले आत्तिनुभन्दा त्यस विरुद्धको तयारी थाल्नुपर्ने बताउँदै आइरहेका छन् जुनसुकै भेरिएन्ट आए पनि त्यसले रोग प्रतिरोधात्मक क्षमता कम भएकालाई बढी असर गर्ने भएकोले चाँडो सबैलाई खोप लगाउनु नै कोरोनाबाट बस्ने एक मात्र उपाय भएको विज्ञहरूले दावी गर्दै आएका छन् तेस्रो लहर आउनुभन्दा अगाडि पनि हामीले यदि भ्याक्सिनमा ल्याउन असमर्थ भयो भन्यो भने चाहिँ दोस्रो भन्दा तेस्रो खासै त्यस्तो फरक नहुनु पनि सक्छ तर यदि के गरे तेस्रो लहर आउनुभन्दा अगाडि हामीले धेरैभन्दा धेरैले खोप लाउन सक्यो भने चाहिँ त्यो लहर त आउ त होला तेस्रो चौथो आफ्नो ठाउँमा छ था। तर भए तापनि दोस्रो लहर जस्तो एक प्रकारको भयावह स्थिति चाहिँ आउँछ भन्ने मलाई चाहिँ मलाई विश्वास लाग्दैन यदि खोप चाहिँ प्रशस्त मात्रामा लाउन कोरोनाका बढी संक्रामक र घातक नयाँ नयाँ भेरिएन्ट देखिरहेको अहिलेको अवस्थामा सरकारको यस सक्रियताले नागरिकमा केही आशा भन्ने जगाएको छ हालसम्म तीन प्रतिशत पनि जनतालाई खोप लगाउन नसकेको सरकारप्रति जनताको भरोसा टुट्दै गएको थियो तर अब भने वास्तविक खोप आउन लक्षण देखिएपछि कोरोनाबाट बस्न सकिने नागरिकमा एक प्रकारको आशा जागेको छ